एकदम जस्तो तर मनको एकदम सफा मान्छे हौ म एकदम राम्रो मान्छे हौ म तिमीलाई मन पराउँछु आई लभ यु भन्न पर्यो यहाँ लेखेर जानु पर्यो अब हिँड्दाखेरि यस्तो ट्यालेन्ट हुनुहुन्छ बोल्नमा यति राम्रो कुरा गर्नुहुन्छ यस्तो मिठो कुरा गर्नुहुन्छ कस्तो थियो कस्तो हुनुहुन्थ्यो होला तपाईँ पचास त लगभग पुग्छ आर्मीमा जागिरहेला गएको भएदेखि त मलाई सिधै सेलेक्ट गर्थ्यो मुभी गरेको थिएँ मेरो त्यस्तो एकदम वाउ रोल त छैन सपोर्टिङ रोल हो मैले AK-47 मुभीमा चाहिँ गरेको छु अनि पनि हाम्रा पछिका जुन सन्ततिहरू छन् उहाँहरूले चाहिँ ओहो फलाना मान्छे पनि रहेछ है उसले चाहिँ यसो भिडियो पनि खेलेको रहेछ पछिल्ला पनि लाछन् भन्दा भएन नाइनले घर गएपछि श्रीमती नै देखे बात ए पछि लाछन् अब मलाई चुटेर पछि भन्न सुरु गर्छ यस्तो सार्वजनिक ठाउँमा भन्नु भएन बुढीले फेरि गाली गर्छ फेरि मार्लिन बुढीले लाइन त लागिहाल्छ जोगिनु पर्यो नि त लाइन लाग्ने त कति छन् गजबको कुरा आयो यहाँ अनि चाहिँ यो गीत सङ्गीत बाहेक अरू व्यवसाय गर्छु भन्नुभयो कि व्यवसाय चाहिँ म पार्टी प्यालेस चलाउँछु नमस्कार हजुर नमस्कार पिटी बुढो शोमा यहाँहरूलाई स्वागत छ हेर्दै हुनुहुन्छ ओएस नेपाल चाहिने मिलनले मलाई क्यामराबाट साथ दिनुभएको छ म चाहिँ तपाईँको साथमा आएको छु पिटी बुढो सधैँ आउने गर्छु विभिन्न कलाकारहरूलाई दिएर र आज हामीसँग चाहिने को हुनुहुन्छ तपाईँहरूलाई जानकारी गराउँछौँ र तपाईँहरूले हामीलाई अन्तिमसम्म हेर्नुहोला जसले धेरै गीतहरूमा अभिनय गर्नुभएको छ मोडल भन्छौँ हामी दिपक गिरी हुनुहुन्छ आज हामीसँग उहाँसँग कुराकानी गर्छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला आउनुहोस् ढिलो नगरी चाहिने उहाँलाई स्वागत गर्दैछौँ पितृ बुढो शोमा दिपकजी यहाँले चाहिने पितृ बुढो शोमा स्वागत छ धन्यवाद के छ सन्चय राम्रै हुनुहुन्छ सन्चय छु मोटाएर हत्या घट्टा भएर आउनुभएको छ ज्यान लागेको छ मोडेल पर्यो जिम त गर्नै पर्यो फिजिकललाई चाहिँ एकदम तन्दुरुस्त राख्नु पर्यो नि त मलाई चाहिँ नहान्नु होला है मलाई डर लाग्छ कहाँ हान्नु तपाईँलाई हानेर कहाँ फेरि तपाईँलाई नै हानेपछि त मलाई मलाई फेरि यो सोमा कसले तपाईँको चाहिँ एङ्करिङ गर्छ र त्यो पनि हो अनि चाहिने अब म तपाईँको परिचय तर्फ लाग्छु सर्वप्रथम हजुरको चाहिने जन्मठाउँ अथवा घर कता पर्छ मेरो जन्मठाउँ चाहिँ काभ्रे जिल्ला हो कोसीपारी अहिले हाल चाहिँ म जोरपाटीमा बस्छु मेरो घर जोरपाटी हो अब पेसाले चाहिँ म व्यवसायी हो अलिकति अब यो मलाई चाहिँ मिडिया लाइनतिर अलि यो कलाकार लाइनतिर चाहिँ रुचि भएको कारणले सानोतिनो कलाकारिता पनि गर्छु कहिलेदेखि भन्नु चाहने म्युजिक भिडियोहरूमा एक्टिङ भन्छन् अब अभिनय भन्छन् गर्न सुरु गर्नुभयो भयो होला लगभग लगभग 10 वर्ष जति भयो मैले 10 वर्षदेखि म गरिरहेको छु लोकदोहोरीहरूमा पनि मैले गरेको छु मोडलिङ गरेको छु र स्पेसली चाहिँ लोकगीतहरूमा लोक पप गीतहरूमा चाहिँ मोडलिङ गर्न मलाई एकदम मनपर्छ भनेपछि गीतहरू बिस्तारै बिस्तारै गरिरहनु भयो बिस्तारै बिस्तारै आफूलाई एकदम मन परेको गाना छ भने अब एकदम आफूलाई कम्फर्ट फिल भयो भने म गर्छु नत्र भने अब जुन पाएँ त्यो गानाहरूमा म गर्दै हिँड्ने म त्यसरी चाहिँ हेर्दिनँ भनेपछि तपाईँको चाहिँ सोचाइ पनि राम्रै रहेछ हजुर थोरै गरौँ राम्रो गरौँ राम्रो गरौँ थोरै गरौँ राम्रो गाउँ गरौँ थोरै खाउँ मिठो खाउँ गजबको कुरा आयो यहाँ अनि चाहिँ यो गीत सङ्गीत बाहेकहरू व्यवसाय गर्छु भन्नुभयो कि व्यवसाय चाहिँ म पार्टी प्यालेस चलाउँछु त्यहाँ चाहिँ शुभ कार्यहरू हुन्छ हाम्रोमा चाहिँ पार्टी प्यालेस खाना खुवाउने अब बिहाको कार्यक्रमहरू हुन्छ रिसेप्सन पार्टी हुन्छ बर्थडे पार्टी हुन्छ सबै इभेन्टको लागि चाहिँ हामी कहाँ उपयुक्त छ बिजनेसको लागि एकदम अब यो भनौँ न बिहाको सिजनमा चाहिँ हामी चाहिँ अब सेवा दिन्छौँ अब नातिको बिहामा म त्यही आउने एकदम नातिको तपाईँको नातिको बिहामा म एकदम 50% डिस्काउन्टमा म तपाईँको चाहिँ नातिको बिहा चाहिँ एकदम राम्रो धुमधामको साथ गरिदिन्छु के नामको पार्टी प्यालेस मेरो विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छ हजुर मेरो चाहिँ 10 वर्षदेखि म त्यो व्यवसाय गरिरहेको छु सिनामङ्गलमा व्यवसाय चाहिँ म धेरै पहिलादेखि नै गरेको तर अहिले मेरो आफ्नो पर्सनल पार्टी मेरो चाहिँ पर्सनल भेन्यू हो म त्यसमा कुनै मेरो पार्टनरसिप छैन म एक्लै छु दाम त अब अलिअलि कमाउनै पर्यो नि दाम नकमाइकन त फेरि कसरी जीविका चलाउने काठमाडौँमा महँगो छ
हात पनि प्यानले देख्छु अब यो पहेँलो छ, यो पहेँलो छ तर यो सुन भन्दा कम छैन, हराएमा डर छैन भने जस्तै हो यो। त्यो त होइन, यहाँ पनि छ, यहाँ पनि छ नि त, यहाँ पनि छ, यता पनि छ, यता पनि छ। यो व्यवसाय गर्ने मान्छेहरूले यसो अलिअलि रहर त पाल्नु पर्यो नि त। अब तपाईँको त लाउने उमेर पनि गइसक्यो नि त। त्यसो भए मेरो उमेरको अब लाउनु पाउने भएन। अब उमेर अनुसार लाउनु पऱ्यो नि त, उमेर गइसक्यो। अब यसो हामी त भर्खर भर्खर अब यसो मोडलिङ गर्दैछौँ, यसो देखाउनु पनि त पऱ्यो नि त। पऱ्यो पऱ्यो। अनि यति राम्रा मान्छे मोडलिङ गर्ने मान्छेलाई त लैन लाग्दैन र केटी त? त्यस्तो पनि छैन, लैन लाग्न त अब फेरि यस्तो सार्वजनिक ठाउँमा भन्नु भएन, बुढीले फेरि गाली गर्छ, फेरि मार्लिन बुढीले लाइन त लागिहाल्छ, जोगिनु पऱ्यो नि त। लाइन लाग्ने त कति छन् छोरी मान्छे त सुन देखेपछि झन् हराक्ते हुन्छन् भन्छन्। हो र भने त्यस्तो त खै मलाई मेरो लाइफमा त अहिलेसम्म परेको छैन। पर्लान् अब पर्लान् खोइ अब हेरौँ, पऱ्यो भने त्यति बेर अब कुराकानी गरौँला नि। सुनको पछाडि नलाग्नुहोस्, यो सुन त्यति राम्रो होइन भन्छु नि म। अब त्यो पछि लाए पनि लाछन् भन्दा भएन, नाइनले घर गएपछि श्रीमती नै देखे बात ए पछि लाछन्, अब मलाई तेरो पछि भन्न सुरु गर्छन्। हो अनि के कस्तो भइरहेको छ यो चानकी सङ्गीतको क्षेत्रबाट प्रतिक्रिया श्रोताहरू दर्शकहरूले हुन्छ नि? नेपालमा अहिले पछिल्लो समयमा आएर म्युजिक को चाहिँ एकदम अहिले भनौँ न एकदमै राम्रो गानाहरू निस्किरहेछन्, एक्टरहरू राम्रो निस्किरहेछन्, मोडलहरू राम्रो निस्किरहेछन्, फिमेल मेल मोडलहरू राम्रो निस्किरहेछन्। अब जस्तो ठुला ठुला मुभीहरूमा पनि अब अहिले एकदम चाहिँ एक्टिङहरू एकदम राम्रो छ, सबै मास्टर्स गरेर आउनुभएको छ एक्टिङमा, खुसी लाग्छ मलाई, एकदम राम्रो छ। अब हाम्रै पालामा पनि खासै त्यति भनौँ न अब अलिक स्ट्रगलमै हुन्थे सबै कलाकारहरू, भनौँ न अब जीविका चलाउन पनि गाह्रो हुन्थ्यो भनेदेखि अब अहिले चाहिँ राम्रो छ। अहिले चाहिँ नि अब तपाईँले पनि अलिअलि आम्दानी गर्नुभयो होला गीतबाट? आम्दानीको कुरा गर्दाखेरि चाहिँ म यो आम्दानीको लागि म यो कलाकारी लाइनतिर छिरेको होइन, मेरो आफ्नो सोख हो। म चाहिँ सकेसम्म आम्दानी भन्दा पनि म सहयोग गर्नेतिर म लाग्छु धेरै, त्यो कारणले गर्दाखेरि यो आम्दानीको त कुरै नगरौँ। त्यसो भए अब यसो रहर पनि पुरा गरौँ, अब त्यहाँदेखि त्यो ब्रिस्टालसम्म हेर्न पायौँ नि आफू। हो एक्ज्याक्टली, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। हामी मरेर गयौँ भने पनि हाम्रा पछिका जुन सन्ततिहरू छन् उहाँहरूले चाहिँ ओहो फलाना मान्छे पनि रहेछ है, उसले चाहिँ यसो भिडियो पनि खेलेको रहेछ, आहा मरेर गए पनि उसको चाहिँ भिडियो पनि रहेछ, यसो हेर्न त पाइयो नि भन्ने। छोरा छोरीले पनि त चाहिँ हाम्रो ड्याडी भिडियोमा खेल्नु रहेछ भन्छन् नि त। हो नि त, सबैलाई चाहिने अब धेरै चाहिने फाइदा हुँदो रहेछ। एकदमै एकदमै फाइदा छ यो मिडिया लाइन, कलाकारिता लाइन भनेको म चाहिँ एकदम पोजिटिभली हेर्छु यसलाई, र सबैलाई म लाग्न आह्वान गर्छु। आह्वान गर्नुहुन्छ सबैलाई, फेरि अब यहाँ लागे चाहिँ यो मिडिया फिल्डले नै संसार देखाउने हो क्या? संसार देखाउँछ, संसारै देखाउँछ, संसारले हेर्छन्, संसार देखाउँछ, जान पाइन्छ, घुम्न पाइन्छ, काम गर्न पाइन्छ, त्यो कारणले गर्दाखेरि मिडिया लाइन मलाई ठिक लाग्छ। तपाईँले चाहिँ फिल्म खेलेको पनि कुरो थियो नि बजेर? एउटा फिल्म मैले चाहिँ यो मुभी गरेको थिएँ, मेरो त्यस्तो एकदम वाउ रोल त छैन, सपोर्टिङ रोल हो। मैले AK-47 मुभीमा चाहिँ गरेको छु काम, थोरै दिनै काम गरेको छु। अब चाहिँ अब सराबर खेल्ने नखेल्ने, अब यस्तो हट्टाघट्टा मान्छे चाहिँ हिरोबाट खेल्दा टाडम टुडम लाग्न पऱ्यो नि। अब हिरो होइन, अब भिलेनतिर चाहिँ खेलौँ कि भन्ने जस्तो लागिरहेको छ। अलिक ज्यान ठुलो भयो भन्छन् जसले पनि, ज्यान ठुलो भयङ्कर रहेको डोरहरूको जात्रो डोरो ज्यान छ मेरो त, अब गुन्डा नै ठिक डोरो ज्यान छ, छाती नफुलाउँदै 42 छ, फुलाएपछि कति हुन्छ होला? फुलाएपछि 50-60 पुग्छ होला, 50 त लगभग पुग्छ। आर्मीमा जागिरहन गएको भएदेखि त मलाई सिधै सेलेक्ट गर्थ्यो। सेलेक्ट पनि अगाडि पछाडि भन्ने हुन्छ कि त, कटाएर सेलेक्ट गर्छ भन्ने, यति ठुलो बुढी भयो भने अब गर्नु रहन्छ।
भुँडी खासै छैन, यो अलि भुँडी त्यस्तो ठुलो त छैन, भुँडी ठिकै छ। अब भुँडी भयो भने पो यता यसलाई तानेर मास्त्री ल्याउनु पाइन्छ त, फेरि यो नै भएन भने त मास्त्री के तान्ने, तान्नु पऱ्यो नि त, यहाँ त तानेर यहाँ ल्याउनु पऱ्यो कि, बाघको त कहाँ आउँछ त, अब घामले डाँडा काटिसकेको छ, अब बाघको त अब आउने कुरो होइन, अब बाघको त आउने होइन, अब जाने मात्रै हुन्छ। खोइ मलाई टेन्सन लाग्न ला, म पनि जमाना हेन्सम छेङको तपाईँ जस्तै। आमामामा, तपाईँ त भने नि तपाईँ त कति हेन्सम हुनुहुन्थ्यो होला त हाम्रो पालामा। मख पार्ने फेरि हत्तेरिका, मख पारेको होइन नि, हेन्समै हुनुहुन्छ नि, अहिले त हेन्सम हुनुहुन्छ, यस्तो ट्यालेन्ट हुनुहुन्छ बोल्नमा, यति राम्रो कुरा गर्नुहुन्छ, यस्तो मिठो कुरा गर्नुहुन्छ, जवानीमा कस्तो थियो, कस्तो हुनुहुन्थ्यो होला तपाईँ जवानीमा, त हट्टकट्टी जुलपिट लर्काउने भन्ने, म आइसिले सबै साइड लाउँथे हो, एकदम मलाई त त्यस्तै लाग्यो, केटाभरि साइड लाउने, केटीभरि लोइन लाउने, जमाना तपाईँ यस्तो ज्ञान थियो कि, मेरो केटाले हेर्दा डर लाग्ने, केटीले हेर्दा रोड लाग्ने, तर खोइ हाम्रो पालामा त भएन, डराउँछन् मसँग त केटी, एकदम डराउँछन् नि, ठुलो जान भएर यहाँ कुण्डल सुन्डल लगाएको छु, यसो हेर्दाखेरि यो त गुन्डै हो, भिलेन रहेछ फिल्मको भएर भन्छन्, डराउँछन् भने डराउने होला, यसो त्यसको चाहिँ यसो नडराउने यसो उपाय सिकाइदिनु पर्यो, कसो गर्नु पर्यो भने बोलाउने, ए नानी यहाँ हो, डर जस्तो तर मनको एकदम सफा मान्छे हौ, म एकदम राम्रो मान्छे हौ, म तिमीलाई मन पराउँछु, आई लभ यु भन्नु पर्यो, यहाँ लेखेर जानु पर्यो, अब हिँड्दाखेरि मनको सफा छु है, मसँग डराउनु भनेर लेख्नु पर्यो, म गुन्ड होइन हजुर, मनको सफा छु भनेर लेख्नु पर्यो, अब के छ नयाँ गीतहरू के आउँदैछन् तपाईँ जाने भिडियोमा खेलेको चाहिँ, अब नयाँ गीत अहिले हालसालै यो हाम्रो सालु गौतमजीले कम्पोज गर्नुभएको, उहाँले नै गाउनुभएको गानामा खेलेको छु मैले, म चाहिँ एउटा विदेशीको रोल छ मेरो, विदेशबाट आएको र नेपाली केटीलाई चाहिँ मैले मन पराएको, उसको वेशभूषा नेपालीपन देखेर मलाई मन मैले मन पराएको चाहिँ कन्सेप्ट, त्यो कन्सेप्ट छ र विदेशी भएर खेलेको छु मैले, खुसी लाग्यो, धेरै धेरै शुभकामना, अब अहिले चाहिने तपाईँ त्यो पैसाको स्वरूपभन्दा पनि तपाईँ अब शोकले खेल्नुभएको छ र आफ्नो व्यवसाय पनि छ होइन, तपाईँको व्यवसाय पनि चाहिने उत्तर उत्तर प्रगतिको कामना अघि बढोस्, सबै मेरो आशीर्वाद लागोस् हजुर, धेरै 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 धन्यवाद, तपाईँको आशीर्वाद लागोस् मलाई र मेरो सफलतामा तपाईँले आशीर्वाद दिनुहोला, यसरी अगाडि बढ्न पाऊँ, अन्त पितृबुढो सोमा आउनुभयो, म एकदम खुसी भयो, यति राम्रो मान्छे, यति हट्टकट्ट मान्छे, म त पितृबुढो भन्दिनँ हजुरलाई, म त ह्यान्डसम बुढो भन्छु, हुन्छ आफ्नो आफ्नो विचार हो कि, अब के भन्नु भन्नुलाई, धेरै धेरै धन्यवाद छ हजुरलाई, हुन्न के भन्नु चाहन्थ्यौँ हामीले हेर्ने दर्शकहरूलाई, धेरै धेरै धन्यवाद, पितृबुढाज्यूसँग चाहिँ आएर दुई शब्द बोल्न पाइयो र फेरि फेरि पनि आउन पाइयोस् भन्दै, अब आउने आगामी गानाहरूको पनि म यहीँ यही ठाउँमा आएर चाहिँ प्रमोसन गर्नेछु र मिठा मिठा गानाहरू हजुरहरूलाई सुनाउने बाचा गर्दै बिदा चाहन्छु, लिनुहोस् हात मिलाउनुहोस्, हस् पितृबा।